सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा मन्त्रीहरूको जवाफ र सांसदहरूको तीखो प्रश्न समेटेका छौं। संसदमा सांसदहरूको प्रश्नको जवाफ दिन विभागीय मन्त्रीहरूलाई हम्मे पर्यो। सांसदहरूले विभागीय मन्त्रीहरूलाई घोचपेच गर्दै प्रश्न गरे। कतिपयले सरकारको बचाउ गरे त कतिपयले सरकारको धोती खुस्किने गरी विरोध गरे। सांसदहरूले सोधेका कतिपय प्रश्नको जवाब विभागीय मन्त्रीहरूसँग छैन। कोरोना नियन्त्रण गर्न सरकारले गरेको 10 अर्ब खर्च, एमसीसी र क्वारेन्टिनमा रहेका मानिसहरूको व्यवस्थापन बारे अधिकांश सांसदहरूले सरकारको जवाब मागेका छन्। प्रतिनिधि सभामा सांसदहरूका प्रश्न मन्त्रीहरूलाई तीखा बाण भएका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन मन्त्रीहरूलाई हम्मे परेको छ। मंगलबारको बैठकमा बोल्ने अधिकांश सांसदहरूले सरकारको जवाब माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले सरकारले कोरोनाको सङ्कटबाट जनतालाई पार लगाउन नसक्ने जिकिर गरे। उनले कोरोना संक्रमित ठूलो मात्रामा बढेको भन्दै मृत्यु हुनेको संख्या त्यति मात्रै हो वा होइन भन्दै प्रश्न समेत गरे। भोकबाट मृत्युवरण गरेका सूर्यबहादुर तामाङ, झुन्डिएर मरेको चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा र सुत्केरी हुँदा अस्पताल लान नपाएर मरेकी लाल कुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ भन्दै उनले प्रश्न गरे। नेपालभन्दा बाहिर 127 जना नेपालीको कोभिड-19बाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालय भन्छ नेपालभित्र 14 जनाको मृत्यु भएको छ, 3762 जना सङ्क्रमित भएका छन्। तर के मृत्यु हुनेको सङ्ख्या 14 मात्रै हो? त्यसो भए भोकबाट मारिएका सूर्यबहादुर तामाङ वा झुन्डिएर मरेका चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा वा सुत्केरी भएर अस्पताल लान नपाएर मरेकी लालकुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ? क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आउजीको मृत्युको जिम्मा कसले लिन्छ? यो त प्रतिनिधि घटना मात्रै हो। यस्तो धेरै देख्न बाँकी छ। यो भन्दै गर्दा माघ 21 गतेदेखि सदनमा हामीले उठाएको आवाजहरू म सम्झन्छु। फागुन 23 गते सदनमा भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल म सम्झन्छु। काङ्ग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्च स्तरीय समितिलाई गएर बुझाएको काङ्ग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ। धेरैले सरकारलाई यो गर भनेर भन्यो, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुन्यो। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन। यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? के अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बिहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाईँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौँ भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो। सम्माननीय सभामुख महोदय, अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ।
आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट 10,000 मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँगुरो बनाउँदैछ। अब क्वारेन्टाइनमा बस्ने मान्छेको पिसिआर नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टाइनमा आइसोलेसनमा राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। सम्माननीय सभामुख महोदय, जवाफ चाहियो। जिम्मा कसले लिने हो? प्रधानमन्त्रीले भन्नुभएको यसो गर्नलाई, स्वास्थ्य मन्त्रीले भन्नुभएको भोलि 1-2 निर्दोष कर्मचारीलाई सरुवा गरेर दोषबाट अपराधबाट भाग्न पाइन्न। विज्ञहरूले भने, स्वास्थ्य मन्त्रालयले भन्यो आरटिटी परीक्षण काम लाग्दैन, न यो विश्वसनीय छ न नेपालको सङ्क्रमणको अहिलेको अवस्थामा यसको औचित्य छ। तर जबरजस्ती आरटिटी परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने, हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो, हामीलाई जवाफ चाहिन्छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, अस्पतालको तयारी खोइ। यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। गर्भवती महिलादेखि खोप पाउने बालिकासम्म दीर्घरोगीका उपचारहरूले औषधि किन पाएनन्, जवाफ चाहिन्छ। कृषक मजदुरदेखि साना उद्योगी ठुला उद्योगी व्यवसायीसम्मले प्रधानमन्त्रीको गीत र कविताबाट राहत पाउँदैनन्, तिनको लागि कार्यक्रम के छ, जवाफ चाहिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म आफ्नो कुराहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, यो प्रश्न केवल प्रश्नका लागि होइन, उच्च स्तरीय समिति भनेर जुन बनाइएको छ हामी उसलाई चिन्दैनौँ, हामीलाई यहाँ आएर चिनाउनु पर्यो। त्यो समितिको प्रमुखले उप प्रधानमन्त्रीजीले आएर एक हामीले उठाएको प्रश्नको जवाफ दिनु पर्यो। जवाफमा चित्त बुझेन भने सम्माननीय प्रधानमन्त्रीजी आउनु पर्यो, एउटा हाम्रो प्रश्नको उत्तर यहाँ आएर दिनुपर्छ। हामीले आज जवाफको लागि अनुरोध मात्र गरेका छौँ, तर हाम्रो कुराको सुनवाई भएन। 2 दिन अगाडि हामीले विद्युतीय गाडीको सवारीका लगाइएको करका सम्बन्धमा पनि विषय उठायौँ। यी विषयहरूका बारेमा सदनमा आएर उहाँहरूले जवाफ दिनु भएन भने र जवाफमा चित्त बुझेन भने सम्माननीय सभामुख महोदय, आज हामीले रेकर्ड गराएका छौँ, जवाफ मागेका छौँ, तर अब जवाफ मागेर मात्र बस्दैनौँ, थपक्क बोलेर थपक्क बस्ने दिन गए। अब सरकारले यहाँ आएर हामीले मागेको हिसाब किताब दिएपछि मात्रै सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। म अहिले आग्रह गराउन चाहन्छु, सरकारले सोचोस्, तयारी गरोस्। अब सदनमा काङ्ग्रेसले एउटा कुराको हिसाब नदिकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानोस्। त्यस्तै अर्थमन्त्री खतिवडाले अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सहायता सम्झौता भएकाले यो रद्द गरेर अन्तर्राष्ट्रिय सम्बन्ध तोड्नु उपयुक्त नहुने बताए। प्रतिनिधि सभामा अर्थ मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले यो विषयमा हामी दुविधामै भएकाले संसदले निर्णय गर्नुपर्ने जिकिर गरे। संसदमा विचाराधीन रहेको यो MCC को सम्झौता पत्र अनुमोदनको अवस्थाले गर्दाखेरि अहिले हामी त्यो अनुमोदन नहुन्जेलसम्म विदेशी सहायता परिचालन गर्ने अवस्थामा छैनौँ र विद्युत आयोजना अघि बढाउने क्रममा जग्गा अधिग्रहणदेखि अरू कामहरू नेपाल सरकारले गर्ने काम र नेपाल सरकारले आफ्नो स्रोतबाट गर्नुपर्ने र त्यो आयोजना नेपाल सरकारको आफ्नै स्रोतबाट पनि गर्न सक्नुपर्ने महत्त्वपूर्ण आयोजना भएको हुनाले त्यसै अनुसारै यो बजेटमा यो व्यवस्था गरेको छ र यो बारेमा संसदमा जब MCC सम्झौता पत्रमा छलफल हुन्छ त्यो बेला नै यसमा अझ बढी गहन छलफल गर्न सकिन्छ। अहिले मैले यति मात्रै राखेँ यो MCC को सन्दर्भमा। नेमकीपाका सांसद प्रेम सुवालले तपाईँ MCC को पक्षमा देखिनुभयो भन्दै पूरक प्रश्न गरेपछि मन्त्री खतिवडाले सरकारले अगाडि बढाइरहेको विषयमा मन्त्रीले सहयोग गर्नु अनुपयुक्त हो जस्तो लाग्दैन, मन्त्रीको व्यक्तिगत धारणा पनि हुन सक्छ, फेरि पनि संसदमा छलफल हुन त बाँकी नै छ भनेका छन्। मन्त्रीजीले MCC बारे सरकारको निरन्तरता भनी सम्झौतालाई समर्थन गर्नुभयो। MCC कै आशीर्वादमा विदेशीले लिपियाद्वारा अतिक्रमण गरेको लिपु भन्ज्याङमा सडक बनाएको मन्त्रीजीलाई कसरी थाहा भएन?
के राणा शासनले आफ्नो सत्ता जोगाउन सन् 1947मा गोर्खा भर्ती केन्द्र सम्बन्धी नेपाल भारत बेलायत बीच त्रिदेशीय सम्झौता गरे जस्तै वर्तमान सरकार टिकाउन एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउनै पर्ने हो? रेल दुर्घटनामा भारतीय रेल मन्त्री लालबहादुर शास्त्रीले राजीनामा दिए। विदेशी बैङ्कमा डलर जम्मा गरेको कारण नेपालका अर्थमन्त्री रामशरण महतले राजीनामा दिएका थिए। यो विद्युतीय गाडीमा अरबौँ घोटाला भएको छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, किन राजीनामा नदिनु भयो? धन्यवाद। विनियोजन विधेयक र अर्थ विधेयकमा संसदमा विधेयक प्रस्तुत गर्दै मन्त्रीहरूले राजीनामा दिने हो भने कुनै मन्त्रीले पनि बजेट पास गर्नै पाउँदैन। मान्य सदस्यज्यूले के अभिप्रायले यो भन्नुभएको हो? सरकारको प्रस्ताव हुन्छ यी सबै र यी चाहिँ यदि अहिले नै यो विषयलाई यसरी प्रवेश गर्ने हो भने हामी संसदमा विचाराधीन रहेको विषयमा हामीले पूर्व निर्णय गर्दैछौँ। त्यो नगरिदिनु भने पनि म मान्य सदस्यज्यूलाई अनुरोध गर्दछु। त्यो विषय संसदकै विचाराधीन विषय हो। त्यसमा आफ्नो धारणा राख्न त फेरि व्यक्तिले पाउँछन्, मन्त्रीले पाउँछन्। संसदमा सांसदहरूले विद्युतीय सवारी कर बढाएको बारे उठाएको प्रश्नको जवाब दिँदै मन्त्री खतिवडाले सार्वजनिक सवारी साधनलाई प्रोत्साहन गर्नका लागि सार्वजनिक विद्युतीय सवारी साधनको कर नबढाएको बताए। उनले विद्युत खपत गर्ने भनेर निजी गाडीमा मात्र खपत गर्नुपर्छ भन्नु उपयुक्त नहुने बताए। विद्युतीय सवारी साधनको कर महसुलहरू पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा कम हुनुपर्छ, त्यो मान्यता मेरो पनि हो। तर कति कम हुनुपर्छ त्यसमा हामी छलफल गर्न सक्छौँ। कम हुनुपर्छ भनेर 10% रहनुपर्छ या दक्षिण एसियाली मुलुकहरूको हाराहारीमा रहनु उपयुक्त हुन्छ, यसमा हामी छलफल गर्न सक्छौँ। मैले सार्क मुलुकहरूमा खास गरी ठुला मुलुकहरूको हेर्दै थिएँ, विद्युतीय सवारी साधनको महसुलहरू सबै मुलुकहरूमा छ। भन्सार महसुल 40%देखि 50-60%सम्म र त्यसमा अन्तशुल्क मूल्य अवधि कर गर्दाखेरि 100%सम्म पुग्ने अथवा त्योभन्दा बढी पुग्ने स्थिति पनि कतिपय मुलुकहरूको विद्युतीय गाडीमा देखिन्छ। त्यो चाहिँ निजी सवारी साधनको हकमा। त्यसो हुनाले यसमा हामी एउटा करका सामान्य मान्यतामा जाँदाखेरि विद्युतीय गाडी सरल ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, वातावरणीय ढङ्गले आन्तरिक रूपमा विद्युत खपत गर्ने कुराहरूले यो ठिक छ, सबै राम्रो छ। तर कति सहज भन्ने कुरामा एउटा दृष्टान्त म दिन चाहन्छु। हामीले जब नेपाल भारत सीमामा नाकाबन्दी भयो र हामीले पेट्रोलियम पदार्थ पाएनौँ, त्यो बेला हामीले अत्यन्तै बोल्ड निर्णय गरेर 10% भन्सारमा विद्युतीय निजी गाडीहरू आउन सक्ने व्यवस्था गऱ्यौँ र सार्वजनिक सवारीका साधनलाई 1% भन्यौँ। अहिले गरिएको परिवर्तन भनेको सार्वजनिक सवारीको साधन 1% मै छ र अरू विद्युतीय गाडीहरूको निजी प्रयोजनमा आउने विद्युतीय गाडीको हकमा केही बढाइएको छ। अब पहिलो मान्यता सरकारको के हो भने सार्वजनिक सवारी साधनलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरणको विधेयकै संसदमा विचाराधीन छ, त्यो पास गरौँ र त्यसको आधारबाट सार्वजनिक यातायातलाई अघि बढाउँ र सार्वजनिक सवारीका साधनलाई नै प्रोत्साहित गरौँ भन्ने मेरो एउटा अनुरोध पनि हो। र त्यसैबाट अघि बढ्न सक्यौँ भने हामीले सम्भवतः विद्युतीय सवारी साधन जुन हामीले वास्तवमा सार्वजनिक सवारीको साधनको रूपमा बढी प्रोत्साहित गर्न खोजिएको हो त्यो पुरा हुन्छ। अर्को एउटा विषय, विद्युतीय गाडीहरूले विद्युत धेरै खपत गर्छन्, त्यसकारण हाम्रो विद्युत खपत हुन्छ भन्दा एउटा कुरा हामी के नबिर्सौँ भने गाडीले मात्रै खपत गरेर हाम्रो विद्युत 100-150 मेगावाट थप खपत होला, तर हामीले औद्योगिकरणका प्रक्रियाहरू अरू किसिमका चाहिँ विद्युत उपभोग हुने ग्राहस्थ खपतदेखि लिएर अरू सबै प्रक्रियाहरूमा अघि नबढुन्जेल र ग्रामीण विद्युतीकरणलाई पूर्णतः सफल नपारुन्जेल हामीले गाडी मात्रै कुदाएर पनि धेरै विद्युत खपत हुने स्थिति छैन। यो मैले विनम्र अनुरोध गर्न चाहेँ। त्यस्तै राष्ट्रिय सभाका सांसदले कोभिड-19 का कारण सुरु गरिएको बन्दाबन्दीका समयमा गर्भवती र सुत्केरीले भोग्नु परेको समस्याबारे सरकारको ध्यानाकर्षण गराए। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी दिपा गुरुङले लामो समयसम्म बन्दाबन्दी हुँदा गर्भवती र सुत्केरीले समयमै उपचार नपाएर अकालमा ज्यान गुमाउनु परेकाले उनीहरूको उपचारमा प्राथमिकता दिन सरकारलाई आग्रह गरे। भनिन्छ सुत्केरीलाई आफ्नो सुत्केरी भएपछि हुनेलाई वर्ष दिन नहुनेलाई 6 महिना भनिन्छ। तर नेपालको स्थितिमा अहिले कोभिड-19ले हाम्रो देशमा गरिबलाई त त्यसरी ग्रसित बनाएको छ, त्यसमाथि पनि सुत्केरीहरूलाई अझै ग्रसित बनाएको छ। अब उनीहरूलाई खाना बस्न र आरामको आवश्यकता पर्छ, तर त्यस्तो हुन सकेको छैन।
गरिब मान्छेहरू मजदुरी गर्न जान पनि सकेका छैनन् र अवस्था पनि त्यस्तै भयो र कुनै कुनै ठाउँमा नगरपालिका गाउँपालिकाले आधा किलो घिउ र 5 किलो चामल दिएर छ, त्यसले केही पनि हुन सक्दैन। त्यसैले सम्माननीय अध्यक्षज्यू मार्फत मैले के भन्न चाहन्छु सरकारलाई भने अब त्यस्तो अवस्थामा सुत्केरी आमाहरूको विशेष ध्यान दिनको निम्ति सरकारले पनि केही पहल गरोस्। नेकपाकै नन्दा चपाईले नेपालको संसदमा हिन्दी भाषा बोलिन्छ, सदनमा हिन्दी भाषा बोल्ने काम संविधानको कुन प्रावधान, कुन धारा र कुन भागमा छ यो जान्न चाहन्छु। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा छैन, हाम्रो होइन भन्ने सांसदलाई कारबाही किन हुँदैन? त्यस्तो बोल्ने सांसदलाई यथाशीघ्र कारबाही हुनुपर्छ भन्दै कारबाहीको माग गरिन्। नेपालको सदनमा हिन्दी बोलिन्छ, हिन्दी बोल्ने प्रावधान संविधानको कुन धारा कुन भागमा छ यो जान्न चाहन्छु। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको नक्सामा छैन, हाम्रो होइन भन्ने सांसदलाई कारबाही किन हुँदैन र यो कारबाही यथाशीघ्र कारबाही हुनुपर्छ। सोही पार्टीकी नैनकला ओझाले नेपाल जस्तो कृषि प्रधान देशमा कृषकले उत्पादन गरेको फलफुल र तरकारीको उचित बजारको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराए। कृषि प्रधान देशमा कृषकहरूले लगाएको फलफुल सब्जी तरकारीहरू सबै नष्ट भएर गएको हुँदा व्यवस्थित गर्न यसलाई सुलभ किसिमले तत्त ठाउँमा पुर्याउनको लागि सम्बन्धित निकायको अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै विभिन्न मन्त्रालयका बारेमा उठेका प्रश्नको जवाब विभागीय मन्त्रीहरूले दिएका थिए। यसरी दुईवटै सदनमा देशका विविध विषयमा छलफल भइरहेको छ। संसदमा छलफल मात्रै होइन, परिणाम पनि निस्किनुपर्ने आम धारणा रहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा संसदमा भएका सवाल जवाफका विषयमा तयार पारिएको संसद विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा समाजका तीता यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार।